जयमसी मण्डली, आशा छ तपाईहरू सबै परमेश्वरको आराधना गर्नको निम्ति तयारी अवस्थामा हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि आज हामी यसरी एक हप्तापछि परमेश्वरको अनुग्रह, कृपा र उहाँको प्रेमको कारण फेरि पनि परमेश्वरको समयमा उपस्थिति हुने, उहाँको आराधना गर्ने, वचन सुन्ने मौका पाएका छौँ। परमेश्वरलाई नै धन्यवाद होस्। प्रिय मण्डली, हामीहरूले गलातीको पुस्तकलाई हेर्दै आएका थियौँ र भर्खरै गत हप्ता मात्र हामीहरूले गलातीको पुस्तकलाई सकेका छौँ र गलातीको पुस्तकलाई सकेर हामी लुकाको पुस्तक हेर्ने क्रममा छौँ। लुकाको दृष्टान्त, विशेष गरेर दृष्टान्त हेर्ने क्रममा छौँ र आज विशेष गरेर हामी लुका 10 अध्यायको एउटा दृष्टान्तलाई हेर्नेछौँ। तपाईँले आफ्नो बाइबल खोलेर आफ्नो सामु राख्नुभयो भनेदेखि, लुका 10 अध्यायलाई निकालेर आफ्नो सामु राख्नुभयो भनेदेखि तपाईँलाई बुझ्न सजिलो हुनेछ। आउनुहोस् प्रार्थनाद्वारा आजको सेवालाई अगाडि बढाउँ। तपाईँ पनि मसँग प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि हामी तपाईँका मानिस, तपाईँको वचन सुन्न, तपाईँको आराधना गर्न फेरि पनि तपाईँको समीपमा भेला भएका छौँ, तपाईँको पावदानमा भेला भएका छौँ। हे पवित्र आत्मा परमेश्वर, हामीलाई पवित्र आत्मा र सत्यतामा आराधना गर्नको निम्ति सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ र वचन सुन्न हामीहरूको हृदयलाई तयार गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। सबै कुराबाट तपाईँ नै महिमा लिनुहोस्। येशू प्रभुको नाममा, आमेन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय न्यानो अभिवादन। जय मसीह। आउनुहोस् हामी प्रेरितहरूको विश्वासको सारलाई अध्ययन गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एकले पुत्र हाम्रा प्रभु येशू ख्रिस्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा मरेकाहरूबाट भ्युतनुभयो, स्वर्गमा चढिजानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। जिउँदो अनि जीवित प्रभु येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा जय मसीह। आजको हाम्रो बाइबल खण्ड रहेको छ लुका 10 अध्यायको 25 पददेखि 37 पदसम्म। आउनुहोस् म पार गर्नेछु। 25 पद। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ, तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समाजले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियो, त्यसै गर र तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाफ दिनुभयो, एकजना मानिस यरुसलेमबाट यरिहोतिर जाँदै थियो। त्यो डाँगुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नङ्गै पारेर पिटे र आधा मारो
पारी छोडेर गए। संयोगले एकजना पुजाहारी त्यही बाटो भएर जाँदै थियो र त्यो आधा मरो मान्छेलाई देखेर त्यो अर्कोतिर तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना समारी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यसकहाँ गएर तेल र दाखमत्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। यसुले सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब यसुले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। यो परमप्रभु परमेश्वरको वचन हो। जय मसीह मण्डली, परमेश्वरलाई नै धन्यवाद भएको होस्। आजको यस दिन समय फेरि पनि परमेश्वरको वचन सुन्नलाई हामी भेला हुने अवसर मौका परमेश्वरले दिनुभयो। आउनुहोस् परमेश्वरको वचन हेर्नु अघि हामी प्रार्थनाद्वारा उहाँको अगुवाई माग्नेछौँ। सर्वशक्तिमान जीवन जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, कारण प्रभु तपाईँले यस दिन समय हाम्रो जीवनमा तपाईँले थपिदिनु भएको छ। जसरी प्रभु हामी तपाईँको वचन हेर्नलाई फेरि पनि भेला भएका छौँ, प्रभु म बोल्ने वक्ता र सुन्ने हरेक व्यक्तिको हृदयमा प्रभु पवित्र आत्माद्वारा भइकन तपाईँले नै मध्यस्थ गर्नुभएको होस्, ताकि जुन वचन प्रचार गरिन्छ सुन्ने र बोल्ने दुवैबाट प्रभु तपाईँको महिमा, तपाईँको नै प्रशंसा भएको होस्। जीवन जीवित येशू ख्रीष्टको नाम, आमेन। मण्डली, हामी लुकाको पुस्तकबाट हेर्ने क्रममा छौँ। हामीले भर्खरै गलातीको पुस्तकलाई सकाएर अब केही हप्ताहरू हामी दृष्टान्तलाई हेर्ने क्रममा छौँ। यदि तपाईँहरूसँग आफ्नो बाइबल छ भनेदेखि तपाईँहरूले लुका 10 अध्यायको 25 देखि 37 सम्म पल्टाउन सक्नुहुनेछ। लुका 10 अध्यायको 25 देखि 37 पद यहाँ सबैको निम्ति पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, असल सामरीको दृष्टान्त। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा प्राणले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गर र तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाफ दिनुभयो, एकजना मानिस यरुसलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारेर छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमत लगाएर त्यसका घाउहरू पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा
यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। जाऊ तिमी पनि त्यसै गर। मण्डली, आज हामीले हेर्दै गर्न लागेको वचनको शीर्षक पनि जाऊ तिमी पनि त्यसै गर रहेको छ। संसारमा यस्ता धेरै मानिसहरू छन् जसले मुक्तिको सत्यता सुसमाचारलाई प्रचार गर्दा अवरोध ल्याउँदछन्। यदि निरन्तर रूपमा प्रचार गर्न लाग्ने हो भने विभिन्न प्रकारका आरोप र आक्षेप लगाउने गर्दछन्। हामीले सायद त्यो प्रकारको आरोप आक्षेप अहिलेसम्म सामना गरेका छैनौँ होला, जस्तो येशू ख्रीष्टले आफ्नो सेवकाईमा बारम्बार सामना गर्नुभयो। येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ। त्यति मात्र होइन, तर उहाँ एउटा असल शिक्षक पनि हुनुहुन्थ्यो, जुन कुरालाई हामी नकार्न सक्दैनौँ। उहाँका शिक्षाहरूमा व्यवहारिक शिक्षाहरूलाई पनि पाउँदछौँ। उहाँले सिकाउने क्रममा धेरै प्रश्नहरू, यहाँ जसरी व्यवस्थाको पण्डितले येशू ख्रीष्टमाथि प्रश्न गरेको छ, त्यस्तै प्रकारका धेरै प्रश्नहरू उहाँको सेवकाईमा आएको कुरालाई हामी देख्न सक्दछौँ र आफ्नो शिक्षाद्वारा मार्गदर्शन गर्नुभएको कुरालाई पनि हामीले सुसमाचारको पुस्तकमा देख्न सक्दछौँ। येशूले आफ्नो धेरै शिक्षाहरूमा दृष्टान्त भनेको कुनै भन्न खोजिएको कुरालाई चाहिँ एउटा कथाद्वारा व्यक्त गर्नलाई चाहिँ दृष्टान्त भनिन्छ सामान्य बुझाइमा। र येशूले आफ्नो शिक्षामा बारम्बार छिमेकीसँग सम्बन्ध कस्तो हुनुपर्ने हो सो पनि सिकाउनु भएको छ। र जसमध्ये एउटा क्रिस्चियनमा हुनुपर्ने स्वभाव, प्रेम, उहाँको शिक्षामा उहाँले जोड दिनुभएको कुरालाई हामी पाउँदछौँ। र त्यही प्रेमको विषयलाई बुझाउनलाई, त्यही प्रेमको विषयमा शिक्षा दिने क्रममा चाहिँ उहाँले एउटा असल सामरीको दृष्टान्तलाई यहाँ बताउँदै हुनुहुन्छ, जसको यो दृष्टान्तको सुरुवात एउटा प्रश्नबाट हुँदछ। यहाँ व्यवस्थाको पण्डितले एउटा प्रश्न गर्दछ, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? यहाँ यस व्यवस्थाका पण्डितले वैधानिक प्रश्न गरेका छन् कि मैले के काम गर्ने, के विधि विधान गर्नुपर्छ अनन्त जीवन पाउन। मण्डली, हामीले हेर्दै आएका छौँ कि हाम्रो आज्ञाकारिता वा व्यवस्थाको पालनद्वारा हामीले मुक्ति पाएका होइनौँ, तर परमेश्वरको अनुग्रहमा ख्रीष्टमा विश्वासद्वारा हामीले उद्धार र मुक्ति पाएका हौँ। व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिन सक्दैन। येशू ख्रीष्टमा विश्वासद्वारा मात्र मानिस धर्मी ठहरिदछ, जुन विषयमा हामीले गएका केही हप्ताहरूमा गलातीको पुस्तकबाट हेरिसकेका छौँ। र आजको वचनमा भने अनन्त जीवन पाएका व्यक्तिहरूको जीवनमा हुनुपर्ने फलको विषयमा हामी हेर्नेछौँ। पहिलो ध्यान दिनुपर्ने कुरा यस दृष्टान्तलाई हेर्दै गर्दाखेरि हाम्रो संसारमा दुःख र कष्ट, हाम्रो संसार दुःख र कष्टले भरिएको छ। हाम्रो संसार दुःख र कष्टले भरिएको छ। यहाँ एकजना मानिस यरुसलेमबाट यरिहोतिर जाँदै थिए। त्यो डाकुको फेला पर्यो। यदि हामीले 30 पदमा हेर्छौँ भनेदेखि एकजना मानिस, को मान्छे, कहाँको मान्छे भनेर बताइएको छैन, तर यहाँ एक मानिस यरुसलेमबाट यरिहोतर्फ वा यरिहोतिर जाँदै थियो। त्यो डाकुको हातमा वा डाकुहरूको फेलामा पर्यो। यरुसलेमबाट यरिहोको एकदमै छोटो बाटो हामी देख्न सक्दछौँ, तर त्यो छोटो बाटोमा पनि एक मानिस डाकुहरूको फेलामा पर्यो र अधमरो मृत्युको मुख नजिकै पुगेको कुरालाई हामी त्यहाँ देख्न सक्दछौँ। प्रिय मण्डली, हामी कहिले पनि दुःख र कष्टदेखि सुरक्षित छैनौँ। यो हाम्रो जीवनमा, हाम्रै घर परिवारमा पनि आइपर्दछ। दुःख र कष्टले हाम्रो आफन्तजनहरू नजिकको सम्बन्धमा पनि चिन्तितको अवस्थालाई सृजना गर्दछ। यो हामी सँगसँगै हामीले गर्ने काम, हामी जाने ठाउँहरूमा हामी सँगसँगै दुःख र कष्टले पछ्याउँदछ।
हाम्रो जीवनमा एक सहयात्रीको रूपमा एउटा सहयात्रीको सरह हामी जहाँ जहाँ जान्छौँ त्यसले त्यहाँ त्यहाँ पछ्याउँदछ। एउटा विद्वानले भनेका छन्, कष्ट धुलो जस्तो एक्कासी उडी आउँदैन, न त दुःख जमिनबाट एक्कासी उत्पन्न हुन्छ, तर मानिस त दुःख र कष्टमा नै जन्मन्छ र आगो झै जीवनमा सल्कन्छ। दुःख र कष्टदेखि हामी कोही पनि सुरक्षित छैनौँ र यो सत्य हो, चाहे धनी होस् या गरिब। कोभिड-19 एउटा ज्वलन्त उदाहरण हो हामीहरूको निम्ति। यसले न धनी भन्छ न गरिब भन्छ, न त कालो भन्छ न गोरो भन्छ। सबैले यसको पीडा र कष्टको सामना गर्दै आइरहेका छन्। कतिपय कष्टहरूमा कष्ट भोग्नेहरूको कुनै गल्ती हुँदैन। कसैले पनि यस यरुसलेमबाट यरीहो जाँदै गरेको मानिसलाई दोष लगाउन मिल्दैन। ऊ त आफ्नो कामले यरीहोतिर जाँदै थियो, तर डाकुहरूको हातमा फेला पर्यो। डाकुहरू त्यस व्यक्तिबाट केही चाहन्थ्यो, सायद पैसा वा त्यस्तै अरू केही, तर कारणवश तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो मर्नु र बाँच्नुको बिचमा त्यो अवस्थामा छोडेर गए। त्यो व्यक्तिको के दोष? त्यस व्यक्तिको निम्ति त्यो पूर्ण रूपले दुर्भाग्य थियो। र यो पनि साँचो हो कि जीवनमा क्लेश र कष्ट अरूको दुष्टताको कारणले पनि आउने गर्दछ। यो बिचरा यरीहो जाँदै गरेको व्यक्ति डाकुहरूको हातमा फेला पर्यो र उनलाई पिटे र अधमरी पारेर छोडे। जीवनमा मान्छेको सबैभन्दा ठुलो शत्रु कहिलेकाहीँ मान्छे नै हुने गर्दछ। यदि मान्छेमा भएको दुष्टतालाई हामीले पूर्ण रूपमा सफा गर्छौँ भनेदेखि जीवनको धेरै जस्ता दुःख र कष्टहरूको समाधान हुनेछ। हामी संसारमा हेर्न सक्दछौँ, पियक्कडपन, डाहा, फुट, झैझगडा, अन्याय, अत्याचार, अमानवीय व्यवहार जस्ता मानिसको दुष्कर्मले यस संसारमा फैलिएका एउटा दुःख र कष्टका यी जराहरू हुन् र यी सबैको मूल स्रोत भनेको पाप हो, जसलाई येशू ख्रीष्टले आफ्नो दोस्रो आगमनमा पूर्ण रूपले उखेलेर नफ्यालेसम्म यस संसारमा दुःख र कष्ट छ। संसारमा कति परिवारमा एउटा जाँड खाने बुवाको कारणले गर्दाखेरि साना नानीहरू भोकमारीमा छन्, रोगले ग्रस्त छन्। कतिपय परिवारमा हरेक रात श्रीमानको हप्की र कुटाइसँग आँसु पिएर सुत्न बाध्य चेलीहरू छन्। कति कामदारहरू ऋणको भारीले दबिएका छन्, मरिमेटेर काम गर्दा पनि सही ज्याला पाएका छैनन्। यस संसारमा मानिस नै मानिसको शत्रु भएको छ। मानिसहरू चोटमा छन्, पीडामा छन् र कष्टमा छन्, र यिनै मानिसहरू हुन् जसलाई तपाईँ र हामीले सहानुभूति देखाउनु पर्ने, जो चोटमा छन् र अधमरो अवस्थामा छन्। यिनै मानिसहरू हुन् जसलाई तपाईँ र मेरो प्रेमको खाँचो छ। यस दृष्टान्तमा पनि यो मानिस असहाय छ र आफैलाई केही गर्न नसक्ने अवस्थामा छ। उसको एउटै विकल्प भनेको मृत्युलाई पर्खनु। त्यो व्यक्तिलाई कुनै सहयोगीको हातको जरुरी छ जसले त्यस अवस्थामा सहयोग गरोस्। यहाँसम्म यो स्पष्ट हुन्छ कि संसारमा दुःख र कष्ट छन् जसमा सहयोगी हातहरूको आवश्यक पर्दछ। दोस्रो ध्यान दिनुपर्ने कुरा भनेको संसारमा यस्ता धेरै व्यक्तिहरू छन् जो अरूको दुःख र कष्टलाई वास्ता गर्दैनन्। त्यो त त्यसको समस्या हो, मलाई के को मतलब? अरूको दुःख र कष्ट मेरो सरोकारको कुरा होइन। मानिसहरूमा यस्ता प्रकारका विचार मनमा उब्जदछ र अरूको दुःख र कष्टबाट तर्कने गर्दछन्। सो कुरालाई यस दृष्टान्तमा पनि हामी स्पष्टसँग देख्न सक्दछौँ कि यहाँ दुईजना मानिसहरू छन् जसले त्यस अर्धमरो अवस्थामा भएको मानिस भएको अवस्था त्यो स्थानबाट तर्केर गएका छन्। तपाईँलाई थाहा छ, जीवनमा धेरैचोटि अरूको दुःख र कष्टको अवस्थामा परमेश्वरले मानिसलाई राख्नु हुँदछ। जसरी यस दृष्टान्तमा पिटेर अधमरो पारी छोडेको अवस्थामा परमेश्वरले पुजारी र
लेवीलाई राख्नुभयो। तिनीहरू संयोगवश त्यही बाटो भएर जाँदै थिए, तर त्यो जीवन र मृत्युको दोसाध्नु भएको व्यक्तिबाट तर्केर गए। हाम्रो जीवनमा पनि सायद हामी यी दुवै परिस्थिति भएर गएका होलाौँ। यी दुवै परिस्थितिलाई हाम्रो जीवनमा हामीले भोगेका होलाौँ। हामी दुःख र कष्टमा हुँदा अरूले पनि त्यस अवस्थाबाट तर्केर गएका होलान् र हामी पनि कतिपय अवस्थामा दुःख र कष्टमा भएका व्यक्तिहरूको अवस्थाबाट तर्किएका होलाौँ। मानिस अरूको दुःख र कष्टबाट तर्कने धेरै बहाना हुन सक्छ। जसरी यहाँ पुजारीहरूको निम्ति सायद पवित्रता र शुद्धता बहाना थियो होला, किनकि लेवी 21:11ले भन्दा अनुसार लासको नजिक पुजारी जान्छ भने त्यसले आफैलाई अशुद्ध पार्दछ। सायद यही कुरालाई सम्झे तर आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्ने विषयलाई यस पुजारीले बिर्सिए। पुजारीसँगै काम गर्ने लेवी त्यसपछि आइपुग्यो, तर उनी पनि त्यस व्यक्तिलाई देखेपछि अर्को बाटो तर्केर गए। यी व्यक्तिहरू मन्दिरमा सेवा गर्ने पुजारी र लेवी थिए। पुजारीको मुख्य भूमिका भनेको बलि चढाउनु थियो र लेवीको भनेको मुख्य भूमिका भनेको मन्दिरको हेरविचार गर्नु। यी दुवैले यो बिर्सिए कि परमप्रभु बलिदानमा होइन तर दया चाहनुहुन्छ। मन्दिरमा बलिदान भन्दा महत्त्व त्यस समय पुजारी र लेवीको निम्ति त्यस व्यक्तिमाथि दया देखाउनु पर्दथ्यो। होजे 6:6ले भन्दछ, किनभने म बलिदान होइन दया चाहन्छु। र यहाँ पुजारी र लेवीले दया देखाउने कुरामा चुकेका छन्। प्रिय मण्डली, कतै हामी पनि यो समूहमा त पर्दैनौँ। आफ्नो आँखा अगाडि चोट परेका र अधमरो परेका व्यक्तिहरूदेखि कतै हामी पनि तर्केर त गएका छैनौँ। कतै हामी भलाइ गर्ने कुरामा थाकेका त छैनौँ। हामीले गत हप्ताको वचनमा पनि हेरेका थियौँ, भलाइ गर्ने काममा नथाकौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ। कतै हामीले पनि पाएको मौकामा अरूलाई भलाइ गर्ने मौकाबाट तर्केर गएका त छैनौँ। यो आफैलाई प्रश्न गर्नुपर्ने विषय हो। मानिसको देखिने मात्र होइन तर नदेखिने पनि चोटहरू हुँदछ। मानिसका चोटहरू, मानसिक चोटहरू, सम्बन्धका चोटहरू, निराशाका चोटहरू जुन बाहिरी शरीरमा देखिँदैन तर भित्रदेखि मानिसलाई अधमरो, मर्नु न बाँच्नु पारिरहेको हुन्छ। त्यसको निम्ति नजिक गएर के हामीले बुझेका छौँ कि यस्ता व्यक्तिहरूदेखि टाढैबाट तर्केर वा बेवास्ता गर्दैछौँ? कतै हाम्रो मण्डलीमा हाम्रो आँखै अघि यी व्यक्तिहरू त छैनन्। चोटमा भएकाहरू कि हामीले नजिक गएर बुझेका छौँ कि परैबाट तर्केका छौँ? तेस्रो ध्यान दिनुपर्ने कुरा भनेको कष्टमा परेकाहरूलाई सहायता गर्न सामरी एक नमुना। यस दृष्टान्तलाई हेर्दै गर्दाखेरि एउटा सामरी एउटा नमुनाको रूपमा हामी देख्न सक्दछौँ र यो हाम्रो निम्ति पनि सामरी एक नमुना, एउटा असल उदाहरणको रूपमा हामी देख्न सक्दछौँ। त्यो पिटिएर अधमरो भएको व्यक्ति यहुदी वा अरू नै जाति जे जस्तै भए पनि यस सामरीले आफ्नो दयाले भरिएर सेवा गरे। जुन अघि पुजारी र लेवी, जुन अगाडि लेवी र पुजारीले देखाउनु पर्ने दया देखाएनन्, यस सामरीले देखाएको कुरालाई हामी देख्न सक्दछौँ। यहाँ एक असल नमुना र उदाहरणको रूपमा जसलाई दयाको खाँचो छ दया देखाए, जसलाई सहानुभूतिको खाँचो छ त्यसलाई सहानुभूति देखाए। त्यहाँ कुनै स्वार्थ छैन। त्यस अधमरो मानिससँग न त शरीरमा लुगा छ न त उपचार गर्न खर्च नै थियो। सबै लुगा च्यातेर नाङ्गो बनाएका थिए। अघि दुई व्यक्ति, एउटा पुजारी र लेवी झैँ सामरीलाई तर्केर जानु कुनै गाह्रो कुरो थिएन, तर
त्यहाँ आफूसँग भएका स्रोत र साधनले त्यस अधमरो व्यक्तिको सेवा गरे। यदि हामीले 34 पदमा हेर्छौँ भनेदेखि तेल र दागमत लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरी दिनेछु। उनले सबै जोखिमको पर्वाह नगरी यो गरे। डाकुहरू उनीमाथि पनि आइपर्ने सम्भावना थियो, तर उनले आफैलाई इन्कार गरी उनले त्यस व्यक्तिको सहयोग गरे। यस सामरी धनी भएको कारणले गर्दाखेरि होइन, तर आफ्नो गरिबीमा पनि दयाको कारणले आफूले सक्ने सहयोग गरेका छन्। अरू बढी खर्च लागे म फर्केर आउँदा तिरी दिनेछु भनेर भनेका छन्। आफैसँग केही नराखी सहयोग गरेको कुरालाई हामी यहाँ देख्न सक्दछौँ। यस सामरीको सेवालाई हामी हेर्दछौँ भनेदेखि बडो नम्रता र विचार पुर्याएर एउटा आमाले झैँ ख्याल गरेको कुरालाई हामी यहाँ देख्न सक्दछौँ। उनले जे गर्न सक्छ त्यही नै गरे। प्रिय मण्डली, हामीले सहयोग गर्न पनि हामीले यदि कसैलाई सहयोग गर्दछौँ भनेदेखि हामीले नम्रता साथ सहयोग गरौँ। गरिबलाई गर्ने प्रेम, असहायलाई गर्ने प्रेम, सहारा विहीनलाई गर्ने प्रेम, यी सबै प्रेम नम्रता साथ गरौँ। एउटा विद्वानले भनेका छन्, यदि गरिबलाई सहयोग गर्छौँ भने कुकुरको अघि हड्डी फाले चाहिँ होइन, तर नम्रताका साथ साँचो प्रेममा सहयोग गर। केही आउने केही पाउने आशले होइन, तर निस्वार्थ प्रेम गर। उनले यो सामरीले यो सोचेनन् कि यदि यो व्यक्ति मेरो ठाउँमा भएको भए मलाई सहयोग गर्थे कि गर्थेन। दयाले, तर यो व्यक्तिले त्यो कुराहरू कुनै पनि नसोचिकन दयाले भरिएको कारणले गर्दाखेरि उनले कुन ठाउँको, कुन जातको, कुन वर्गको केही नसोधी दयाले भरिएको कारणले गर्दाखेरि सेवा गरे। के हामीले सेवा गर्दाखेरि, कसैलाई सहयोग गर्दाखेरि कुन ठाउँको, कुन जातको, कुन वर्गको भनेर छुट्याउने त गरेका छैनौँ? तपाईँको छिमेकी को हो? तपाईँले कसलाई दया देखाउने? तपाईँको छिमेकी तिनै हुन् जो तपाईँको आँखा अघि छन्, जसलाई तपाईँको दयाको खाँचो छ। मेरो छिमेकी को हो भनेर खोजी हिँड्नु पर्दैन। प्रार्थना गर्नुहोस् ताकि तपाईँ आफ्नो आँखा अगाडि भएको चोट र अधमरो छिमेकीलाई देख्न सक्नुभएको होस्, कारण तपाईँको छिमेकी तपाईँकै आँखा अगाडि छ। परमेश्वरमा प्रार्थना गर्नुहोस् ताकि आफ्नो छिमेकीको चोटलाई तपाईँले देख्न सक्नुभएको होस्। अन्तिममा हामीसँग सामरी भन्दा पनि महान नमुना हुनुहुन्छ जो ख्रिस्ट हुनुहुन्छ। अवश्य पनि येशू सामरी भन्दा महान नमुना हुनुहुन्छ। जुन कुरालाई भनिराख्नु आवश्यक छैन वा उहाँ आफ्नै विषयमा यहाँ प्रचार गर्दै हुनुहुन्थेन, तर छिमेकी को हो भन्ने विषयलाई उहाँले उत्तर दिँदै हुनुहुन्थ्यो। एक सामरी त दृष्टान्त, यो एउटा सामरी त दृष्टान्त मात्र थियो जसमा एउटा असल छिमेकी हुनुपर्ने गुणलाई एउटा नमुनाको रूपमा यो सामरीलाई देखाइएको छ। तर वास्तविक रूपमा उद्धार चित्तले दिनुहुने असहाय र गरिबीको वास्ता गर्नुहुने त ख्रिस्ट हुनुहुन्छ। उहाँले आफ्नो सेवकाईमा गरिबहरूलाई खुवाउनु भयो, समाजबाट त्यागिएका असहाय र रोगीलाई प्रेम देखाउनु भयो। भलाइ गर्न उहाँ कहिले पनि थाक्नु भएन। यसकारण हामीले पछ्याउनु पर्ने उदाहरण ख्रिस्ट हुनुहुन्छ। यदि तपाईँ आफूले भलाइ गर्नमा थाकिराख्नु भएको छ, ख्रिस्टलाई हेर्नुहोस्। प्रिय मण्डली, येशू ख्रिस्टले जे हाम्रो निम्ति गर्नुभएको छ त्यो 100औं गुणा सामरीले त्यस मानिसलाई गरेको भन्दा बढी असल छ, किनभने हाम्रो अवस्था त्यस अधमरी मानिसको भन्दा पनि खराब थियो। मैले सुरुमा पनि भनिसकेँ कि अधमरो मानिस आफ्नै अवस्थाप्रति उनलाई दोष लगाउने कुनै दोष लगाउने कुरा छैन। त्यहाँ आफ्नो दुर्भाग्य कारणले गर्दाखेरि
त्यसमा उसको कुनै गल्ती थिएन। त्यहाँ उसलाई चाहिँ एउटा अचानक रूपमा डाकुहरूको फेला परेर त्यहाँ दुःख र कष्टमा परेको कुरालाई हामी देख्न सक्दछौँ। तर तपाईँ र म अधमरो मात्र होइन, तर पाप र अनाज्ञाकारिताको कारणले गर्दाखेरि पूर्ण रूपमा मरेका थियौँ। हामीमा कतिपय कष्टहरू हामी आफैले जीवनमा निम्त्याउने गर्दछौँ। डाकुहरूले नाङ्गो बनाए चाहिँ हामी अनाज्ञाकारिताले र परमेश्वरको विरुद्धमा उठेर हाम्रा पापले हामीलाई नाङ्गो बनाएको थियो। त्यस अधमरो मानिसले सामरीलाई इन्कार गरेनन्, तर हामीले धेरैचोटि ख्रिस्टलाई इन्कार गरेका छौँ। कतिचोटि येशू ख्रिस्टद्वारा निको पारिएको घाउहरू हाम्रो अविश्वासले कोट्टाएका छौँ। सुसमाचारले लगाइदिने तेल र दाखमत इन्कार गरेका छौँ। सामरी अरू नै कामले त्यस बाटो हिँडिरहेको थियो, तर त्यो हिँड्दै गर्ने क्रममा उसले त्यस अधमरो व्यक्तिलाई देखे र सहयोग गरे। तर येशू ख्रिस्ट यस संसारमा अरू नै काम ल्याउनु भएको थिएन, तर हामीलाई बचाउन भनी नै उहाँ यस संसारमा आउनुभयो। उहाँ शरीरमा आउनुभयो ताकि मानिसको दुःख र कष्टलाई उहाँले शरीरमा भोग्न सकुन्। यसकारण उहाँ जस्तो हाम्रो दुःख र कष्ट बुझ्न सक्ने अरू को छ र? हामी अन्धकारका डाकुहरूका हातमा थियौँ, तर उहाँले जोखिम मोल मात्र लिनु भएन, तर उहाँले हामीलाई बचाउन आफै दुःख भोग्नुभयो, चोट सहनुभयो, कोर्रा खानुभयो। उहाँ अधमरो मात्र हुनु भएन, तर हाम्रो पापको निम्ति पुरा मृत्यु भएर जानुभयो। उहाँलाई जिहानमा पनि गाडियो। सामरीले त तेल र दाखमत मात्र दिए, तर येशू ख्रिस्टले हामीलाई उहाँको रगतद्वारा निको पार्नुभएको छ। उहाँले हामीलाई प्रेम गर्नुभयो र आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो। सामरीले दया देखाएका थिए, जुन केही समयको निम्ति थियो, लगभग एक रात वा एक दिन। सामरी केही समयसम्म त्यस व्यक्तिसँग रहे, तर येशू ख्रिस्ट हाम्रो जीवनभरि हाम्रो साथमा हुनुहुन्छ। उहाँले मृत्युलाई जित्नुभयो र स्वर्ग चढी जानुभयो, र उहाँ हाम्रो साथमा आज पनि हुनुहुन्छ। एक दिन येशू ख्रिस्ट सँगै उहाँको अनन्तको राज्यमा हामी उहाँसँगै हुनेछौँ। यसकारण हामीले येशू ख्रिस्टद्वारा अनन्त जीवन पाएका छौँ। यसकारण याद राख्नुहोस्, हामीले छिमेकीलाई प्रेम अनन्त जीवन पाउन होइन, तर येशू ख्रिस्टमा विश्वासद्वारा अनन्त जीवन पाएको कारणले गर्दाखेरि छिमेकीलाई प्रेम गरौँ। जुन प्रेम ख्रिस्टले हामीलाई गर्नुभयो त्यही प्रेम त्यही प्रेमद्वारा चाहिँ हामीले हाम्रो छिमेकीलाई प्रेम गरौँ। जसले येशू ख्रिस्टलाई चिनेका छैनन्, येशू ख्रिस्टको प्रेमलाई सुसमाचारद्वारा छिमेकीहरूसँग बाँडौँ। अरूको दुःख र कष्टबाट तर्कने होइन, तर ख्रिस्ट चाहिँ दुःख र कष्टमा सहभागी हुन सिकौँ। कारण येशू ख्रिस्ट जो सामरीभन्दा महान हुनुहुन्छ, उहाँ हाम्रो नमुना हुनुहुन्छ। हामीमा घटी, हामीमा कमजोरी, हामीमा दुर्बलताहरू होलान्, तर ख्रिस्टलाई हेरौँ, कारण उहाँ हाम्रो नमुना र उदाहरण हुनुहुन्छ। र उहाँद्वारा नै छिमेकीलाई प्रेम गर्न पवित्र आत्माको फल प्रेम, दया, भलाइले हाम्रो जीवन उहाँले भर्नुहुन्छ। यसकारण हामीसँग भएका असल थोकहरूद्वारा छिमेकीलाई प्रेम गरौँ। हाम्रो छिमेकी हाम्रै आँखा अघि छन्। यसकारण आज मण्डलीलाई ख्रिस्टले भन्नुहुन्छ, जुन कुरा हामीले येशू ख्रिस्टलाई हेरेर सिक्यौँ, जाओ तिमी पनि त्यसै गर। येशू ख्रिस्ट हाम्रो उदाहरण हुनुहुन्छ। येशू ख्रिस्टलाई हेरेर हामीले हाम्रो छिमेकीलाई कसरी प्रेम गर्नुपर्ने हो सिकौँ। र जुन कुरा हामीले येशू ख्रिस्टबाट सिक्दछौँ, उहाँले आज मण्डली हामीलाई भन्नुहुन्छ, जाओ तिमी पनि त्यसै गर। आउनुहोस् प्रार्थना गर्छौँ। सर्वशक्तिमान जीवन जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँको महान प्रेमको निम्ति हामी धन्यवादी छौँ। र प्रभु, तपाईँले आफ्नो प्रेम आफ्नो पुत्र येशू ख्रिस्टद्वारा देखाउनु भएको छ।
र जुन प्रेम हामीले हाम्रो जीवनमा पाएका छौँ त्यही प्रेममा हामीले हाम्रो छिमेकीलाई प्रेम गर्न सकौँ। प्रभु हाम्रा आँखा अघिका छिमेकीहरूका दुःख र कष्टलाई हामीले देख्न सकौँ, ताकि ख्रीष्ट चाहिँ हाम्रो जीवन हाम्रो छिमेकीहरूको निम्ति अर्पण गर्न सकौँ। हे प्रभु, हामी तपाईँको वचनको निम्ति धन्यवादी छौँ। हामीले जसरी येशू ख्रीष्ट हाम्रो उदाहरणको रूपमा हामीले हेरेका छौँ, येशू ख्रीष्टलाई हेरेर येशू ख्रीष्ट जस्तै जिउनलाई हामीलाई सिकाउनु भएको होस्। प्रभु, हाम्रो जीवन तपाईँको हातमा समर्पण गर्दछौँ र आशिष र अनुग्रह चाहन्छौँ जीवन जीवित येशू ख्रीष्टको नाममा। आमेन। सम्पूर्णलाई ख्रीष्ट येशूको न्यानो नाममा जय मसीह। सदा झैँ आज पनि हामी पश्चातापको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असंवेदनद्वारा, कमजोरीद्वारा, हामी आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखी छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईँको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराहरूको लागि क्षमा दिनुहोस् र तपाईँलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार्नुहोस्। तपाईँको नामको महिमाको निम्ति आमेन। अचम्मको अनुग्रहले बाँच्यो तुच्छ प्राण मेरो, हराएको थिएँ अब पाएको छु, अन्धो देख्ने भए। अनुग्रहले ईश्वरको भए, अनुग्रहले शान्ति, कस्तो अमूल्य स्वाद अनुग्रहको जब विश्वास गरे। अनेकौं जोखिम परीक्षा हरेर आइपुगे, यहाँसम्म आउने त्यो अनुग्रहले पुगेछु स्वर्गमै। प्रभुको बाचा भएको यो मेरो भरोसा, उहाँ नै मेरो सूर्य र प्राण मेरो रहन्छ। हजारौं वर्ष स्वर्गमा सूर्य झैँ चम्कन्छ, यो अनुग्रहको प्रशंसा गाउँदै युग रहन्छ। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा भएको होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। जय मसीह मण्डली, सूचना लिएर तपाईहरुको सामु फेरि पनि उपस्थिति भएको छु। हाम्रो संगति मण्डली भवनमा
सङ्गति सुरु भइसकेको छ र तपाईँहरू सबैलाई जो पनि क्वालालम्पुरको नजिकमा हुनुहुन्छ तपाईँ हाम्रो मण्डलीमा प्रवेश गर्न सक्नुहुनेछ। हाम्रो मण्डलीमा सङ्गतिको निम्ति सेवाको निम्ति तपाईँ प्रवेश गर्न सक्नुहुनेछ। हाम्रो सेवा सुरु हुन्छ बिहान प्रत्येक आइतबार बिहान 9:45 देखि 11 बजेसम्म। दोस्रो, हाम्रो मण्डली भवनमा हाम्रो सङ्गति सुरु भए तापनि हाम्रो जुन अनलाइन सङ्गति छ, जुन अनलाइन वचन हामीहरूले लिएर आउने गरेका छौँ, अनलाइन वचन यथावत नै रहनेछ र निरन्तर तपाईँ जो हामीहरूसँग सहभागी हुनुभएको छ अनलाइन मार्फत र सहभागी हुन चाहनुहुन्छ, तपाईँलाई स्वागत छ र अनलाइन मार्फत हाम्रो सङ्गतिलाई हामी निरन्तरता नै दिनेछौँ, आइतबारको सङ्गतिलाई। त्यस्तै सोमबारको प्रार्थना जुम सङ्गति हामीहरूको यथावतै रहनेछ। बिहिबारको बाइबल अध्ययन हाम्रो जुमबाट यथावत नै रहनेछ। अनि बुधबारको दिदीबहिनी र शनिबारको दाजुभाइ बाइबल अध्ययन पनि यथावत नै रहनेछ। यदि तपाईँ सरिक हुन चाहनुहुन्छ भनेदेखि हामीहरूलाई मेसेज गर्न सक्नुहुन्छ, अथवा कसैलाई पनि तपाईँले चिन्नुभएको छ दाजुभाइ अथवा दिदीबहिनीलाई भने तपाईँले मेसेज गर्न सक्नुहुन्छ र तपाईँलाई हामीसँग जोड्ने यथाशीघ्र प्रयास गर्नेछौँ। धन्यवाद र जय मसीह। आउनुहोस् प्रियहरू, अन्तिममा आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।